वेलकम टू माई यूट्यूब च्यानल। आज हामी वध मुभीको बारेमा कुरा गर्न जाँदैछौँ। मुभीमा ट्यालेन्टेड एक्टर सञ्जय मिश्रा र निना गुप्ता पनि छ। अब मुभीमा चाहिँ के हुन्छ भने होइन, सञ्जय मिश्राको क्यारेक्टरको छोरोलाई चाहिँ युएसए पठाउनको लागि लोन लिएको हुन्छ। लोनको लागि उनीहरूको घर नै धितोमा राखेको हुन्छ र त्यही कारण लोनको ब्याज लिनको लागि जहिले एकजना मान्छे आउँछ र उनीहरूको घरमा आएर जहिले आफ्नै मनपर्छ गर्छ। छोरोले टाइममा पैसा नपठाएर अब बाउले पनि केही गर्न नसक्ने हुन्छ। सो त्यही भएर जहिले सहेर बस्छ, तर एक दिन चाहिँ त्यो मान्छेले लिमिट नै क्रस गर्छ। त्यो मान्छेले चाहिँ एकदम कुकुरको जस्तो व्यवहार देखाउँछ र अति भएर त्यही झोकमा हाम्रो इनोसेन्ट देख्ने सञ्जय मिश्राले चाहिँ एक्कासी त्यसो घाँटीमा पेन्सिसले आरपार हुने गरेर घोपिदिन्छ। त्यसपछि कहानी झन् इन्ट्रेस्टिङ हुँदै जान्छ। अब मार्न त मारिसक्यो, अब डेड बडीलाई पनि ठिकाना त लाउनु पर्यो, अनि त्यही भएर बन्चोरीले टुक्रा टुक्रा पार्नु खोज्छ। अनि झन् त्यही माथि ह्याक्सले घ्रेते घ्रेते गरेर आवाज आउने गरेर काट्छ। अनि अब बडी टुक्रा टुक्रा पारेपछि त्यसलाई जलाउन नलैजान्छ। पुरै दृश्यमको नै याद आइरहेको थियो। बडी जलाएर बाँकी भएको रेसिड्युहरू पुरै लोकल पावरमा चामल पेल्ने मेसिनमा पेलिदिन्छ। एउटा पनि प्रुफ बाँकी राख्दैन। मुभी एकदमै राम्रो लेखेको छ। ह्युमर चाहिँ कस्तो सटल वेमा देखाएको छ क्या, जस्तै कि होइन, अब मर्डर गरिसकेपछि आफ्नै बुढी डराएर बसेको हुन्छ कि उसले, कि बुढाले आफ्नै बुढी मारेको सपना देख्छ कि उसले चाहिँ। यो सिनमा चाहिँ मलाई अलिअलि हाँसो दिइरहेको थियो। सञ्जय मिश्रा खतरा एक्टर हो यार, जस्तो पनि एक्टिङ गरिदिन्छ। सिरियस रोलमा लास्टै सिरियस भइदिन्छ। कमेडीको त झन् किङ भइहाल्यो भन्नै पर्दैन। कास्टहरू सबैले राम्रो एक्टिङ गरेको छ। मुभी थ्रिलिङ छ, मुभी चाहिँ हेर्नै पर्ने एकचोटि। सो आजलाई चाहिँ यति नै, अर्को भिडियोमा चाँडै भेटौँला।